त्यतिखेर ए हो त्यसै भनेको थियो अब आयो दिमागमा भनेर भीम भन्नुहुन्छ। अनि दौडिँदै गएर युद्ध गर्दा गर्दै जरासन्धको एउटा खुट्टालाई आफ्नो खुट्टाले टेकेर अर्को खुट्टा समातेर तान्न लाग्नुभयो भीमले। तान्ने बित्तिकै दुई भागमा चिरियो हेर्न साथ बिचमा चिरिएपछि दुई भाग भएपछि दुईतिर फ्याँकिदिनु भयो। जरासन्धको मृत्यु भई कहिले पनि हाँस्न दिन्न म जीवित रहन्जेली भनेर प्रतिज्ञा गरी र त्यसै दिनदेखि महाभारतको बिजाङपुर सुरु गरी हाँसेकै कारणले गर्दा द्रौपदी त्यस दिन नासेकी भएदेखि महाभारतको युद्ध सायद हुने थियो। र महाभारतको बीजारोपण भनेको चाहिँ दुर्योधन र द्रौपदीबाटै प्रारम्भ भएको हो भनेर सुखदेवजी महामुनिले वर्णन गर्नुहुन्छ। र यसरी पाण्डवहरूको राजस्व यज्ञ पनि पूर्ण हुन्छ। भक्तवत्सल भगवान परमात्मा भगवान श्री हरिका चरणमा उपमन्यु गोत्रीय सम्पूर्ण पितृहरूका चरणमा मेरा वाणीहरूलाई समर्पण गर्दै विश्राम लिन चाहन्छु। हरे नमः श्री हरि राधा सर्वेश्वरो विजय देतराम आत्मसनि प्रजासनि पशुसनि लोकसनि अभयसनि अग्नि प्रजां बहुलामयी करोत्पन्नं पयतु अस्मासु दत्ता चन्द्रादित्यो आरती करो राधा कृष्ण को शरण परो भगवत जी को आरती करो राधा कृष्ण को शरण यस्तो दयालु रूप छरा यस्तो दयालु रूप छरा ज्योति बालेरा यस्तो दयालो रूप छरा हो यस्तो दयालो श्री राधा भानी ओ जति जति जहाँ जहाँ जन्म भएनी प्राण यो छोटो श्री राधा भानी आवतो थामा प्रेम को बाती आरती करो भांति भांति दीप ज्योति बाले वर्णका भगवानलाई कलियुग सत्य युगमा स्मरण चिन्तन मनन भजन गरिन्थ्यो। अनि कृतेय ध्यायतो विष्णु कृतायम यजतो मखै द्वापरी परिचर्यायाम कलो तद हरिकृतनाथ। अनि सत्य युगमा सेतो वर्णको भगवानको स्वरूपको चिन्तन गरेर ध्यान मात्र गर्नाले नै मानवको मोक्ष हुन्थ्यो। त्यतिखेर
त्रेता युगमा भगवानलाई रक्त वर्णको भगवानको पूजा गरिन्छ। रातो स्वरूप भएका भगवानको, रातो वस्त्रादिद्वारा विभूषित हुनुभएका भगवानको पूजा अर्चना वन्दना र यज्ञद्वारा भगवानलाई प्राप्त गर्न सकिन्थ्यो। यज्ञद्वारा। र द्वापर युगमा चाहिँ श्याम वर्ण, श्याम सुन्दर भगवान कृष्णको चाहिँ अनि पूजा अर्चना वन्दनाको माध्यमद्वारा मनुष्यले भगवानलाई प्राप्त गर्न सकिन्छ। र कलियुगमा चाहिँ केवल राम र कृष्णको कीर्तनले नै मनुष्य मोक्ष बन्न सक्दछ। कलियुगमा राम र कृष्णको जसले नाम संकीर्तन गर्छ, कलौ तद हरि कीर्तनात् नभविष्टदोहम् तीर्थास्पदं शिव विरिञ्चिनुतं शरण्यं वृद्धार्तिहं प्रणतपाल भवाब्धिपोतं वन्दे महापुरुषते चरणारविन्दं ध्येयं सदा परिभव नभविष्टदोहम्। भगवान का चरण कस्ता छन् भन्दा भगवान का चरण भनेका अभिष्टतः भनेका मनुष्यका सबै इच्छाहरूलाई पूर्ण गर्न सफल भगवानका चरणहरू छन्। जसले जसको जस्तो जे इच्छा छ त्यो इच्छालाई पूर्ण गर्नका लागि तिनै परमात्माको चरणको स्मरण चिन्तन गर्नु पर्यो। अभिष्टतः छ, उनले नसोचेको कुरा पनि पूर्ण हुन्छ। तिनै परमात्माको चिन्तन ल्याउनुहोस्। हरदम मेरो तिम्रो पाउमा, हरदम मेरो भक्ति न छुटोस्। कालो हटाई ज्ञान दिलाओ, कालो हटाई ज्ञान दिलाओ। सुगंधित केम चढ़ाओ, चंदन बनाती नीला। धूप सुगंधित निर्गर निरसानिध पमगरिसा। धूप सुगंधित केम चढ़ाओ, चंदन बनाती नीला। चंपक
तिम्रो पाउमा हरदम मेरो तिम्रो पाउमा हरदम मेरो भक्ति न छुटोस् कालो हटाए ज्ञान दिलाओ कालो हटाए ज्ञान दिलाओ हे प्रभु मेरो घनश्याम हे प्रभु मेरो घनश्याम श्याम सबले भन्नु जय राधे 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 जय श्याम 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 जय राधे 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 जय श्याम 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 जय राधे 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 जय श्याम राधे जय श्याम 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 जय राधे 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 जय राधे राधे जय श्याम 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 जय राधे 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 जय श्याम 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 भगवान को द्वारिकामा आएर भगवान कृष्णको दिव्य स्तुति गर्नुहुन्छ। अनि ब्रह्माजीले भन्नुभयो प्रभु हजुरले यो पृथ्वीमा अवतार धारण गरेर आएको पनि शरद शतम व्यतीताय पञ्चविंशाधिकं प्रभु 125 वर्ष भइसक्यो प्रभु तपाईं यो धरतीमा अवतार धारण गरेर आउनु भएको पनि अब हजुरको यहाँ जति कर्म थियो त्यो सबै काम सकियो। अब पृथ्वीको भार हरण भइसक्यो भूमिर भार अवतार आयो पृथ्वीको भार हरणका निमित्त हजुर आउनु भएको थियो त्यो सम्पूर्ण काम अब पूर्ण भयो प्रभु। अब हजुर आफ्नो धाम जान सक्नुहुन्छ भनेर ब्रह्माजीले भन्नुभयो। सबै देवताहरूको इच्छा यही छ कि अब हजुर आफ्नो धाम गोलोकधाम प्रस्थान गर्नुहोस्। भगवानले भन्नुभयो कि तिमीहरूले मलाई आइदिनुहोस् भनेर बोलायौ हैन काम पर्यो आइदिनुहोस् भनेर बोलायौ। अब जहाँ भन्छौ भने ठिकै छ गइदेऊला नि त। अब म त तिमीहरूले जे भन्छौ त्यही मान्ने हो हैन भक्तको जो इच्छा भगवानले भन्नुभयो। अनि देवताहरू त्यति स्तुति गरेर जानुभयो आफ्ना आफ्ना लोकतर्फ। भगवानले विचार गर्नुभयो अब आजका 7 दिनका दिनमा यो द्वारिकापुरी पनि अब प्रलय हुन्छ। मेरो मुख्य मन्दिर मात्रै भवन मात्रै रहन्छ अरु सबै समुद्रमा डुब्छ। अब प्रलय हुन्छ यो भनेर भगवान कृष्णले आफ्ना पत्नीहरू अर्जुनको जिम्मा लगाएर तिमीले रेखदेख गर्नु यिनीहरूको भनेर जिम्मा लगाएर भगवान कृष्ण 7 दिन पूर्व नै द्वारिका छोडेर प्रवास क्षेत्रमा गएर बस्न लाग्नुभयो। प्रवास क्षेत्रमा गएर बस्नुहुन्छ। कृष्णका परम मित्र उद्धवजी महाराज दौडिँदै पुग्नु भएछ। गएर उद्धवजीले भगवान कृष्णका चरणमा झुकेर प्रणाम गरेर भन्नुहुन्छ प्रभु तपाईँ कहाँ किन हिँड्नु भएको भन्दा म त मेरो धाम जाने बेला भयो उद्धव म जाने सेती भनेपछि उद्धवले भन्नुभयो तपाईँ जाने हो भने तपाईँको पनि त साथी मलाई पनि त लिएर जानु पर्यो नि सँगै म पनि हजुरसँगै जान्छु। भगवानले भन्नुभयो उद्धव तिमी मसँग जान सक्दैनौ भन्नु किन भन्दा तिमीले कामना गरेका छौ गोपिनीहरूको चरणको धुलो बन्न पाऊँ वृन्दावनमा लता वृक्ष बन्न पाऊँ भनेर तिमीले कामना गरेका छौ। त्यसैले तिमी अब जान सक्दैनौ यहाँबाट अहिले मसँग भनेर भन्न लाग्नु। त्यसो भने प्रभु अनि म जान सक्दिनँ भने अनि मैले चाहिँ के आधार मानेर यहाँ बस्ने त। अब मलाई हजुरले ज्ञान प्रदान गर्नु पर्यो प्रभु किनकि ज्ञान बिना आधार मिल्दैन आधार बिना रहन बडा गाह्रो हुन्छ। त्यसैले हजुरले मलाई ज्ञान प्रदान गर्नुहोस् प्रभु भनेर उद्धवजीले भन्नुभयो। उद्धव भगवानका शरणमा जानु। यति बेर भगवानले उद्धवलाई ज्ञान दिएको थिएन तर उद्धवले शरणागत स्वीकार कहिले पनि काम दिँदैन। गुरुप्रति समर्पित भाव हुनु पर्यो अनि मात्रै त्यतिखेर दिएको ज्ञानले मात्रै शिष्यलाई काम दिन्छ। जताततै ज्ञान बाँड्दै हिँड्ने विषय होइन। अपात्रलाई ज्ञान नदिनु भन्छ धर्मशास्त्रले भने त्यो ज्ञान कहिले पनि नबाँड्नु नदिनु।
उद्धवजीले समर्पित भाव दर्शाउनु भयो। म हजुरको शिष्य हुँ, मलाई गुरु बनेर हजुरले ज्ञान दिनुहोस् भनेपछि अनि मात्रै भगवान भन्नुहुन्छ उद्धव ज्ञान भन्ने विषय यस्तो विषय हो उद्धव, यो त मनुष्यले व्यावहारिक कर्मबाट पनि हर चीजबाट ज्ञानलाई हासिल गर्न सक्ने होइन। हर व्यावहारिक पक्षबाट पनि मानवले ज्ञानलाई हासिल गर्न सक्छ। जस्ता प्रकारले एकजना दत्तात्रेय नाम गरिएका ऋषि हुनुहुन्थ्यो। ती दत्तात्रेय ऋषिका 24 जना गुरुहरू थिए। 24 तत्त्वलाई नि आज प्रकृतिवाद शास्त्रलाई नि उहाँले गुरुको रूपमा स्वीकार गर्नु भएको थियो। उहाँले जसलाई प्रकृतिवाद भनेर भन्छ त्यो प्रत्येक वस्तुमा ज्ञान विद्यमान छ भनेर सुनाउनुहुन्छ। कसरी उहाँले गुरु बनाउनु भयो उद्धवजीले सुन्नुहुन्छ भन्दा दत्तात्रेय भनेको अत्रि ऋषिका पुत्र हुनुहुन्छ। अत्रि र अनुसुया पति पत्नी हुनुहुन्छ र अत्रि ऋषिका घरमा ब्रह्मा विष्णु र महेश तीनैजना भगवान पुत्र बनेर आउनुभयो। ब्रह्माको अंश चन्द्रमा बनेर आउनुभयो अत्रिका छोरा बनेर, अनि शिवजीको अंश स्वरूप अत्रि ऋषिका घरमा दुर्वासा बनेर आउनुभयो। शिवजीको अंश अवतार हो दुर्वासा ऋषि भनेको। अनि विष्णुको अंश अवतार दत्तात्रेय ऋषि बनेर आउनुभयो अत्रि र अनुसुयाका घरमा। तिनी दत्तात्रेय महामुनि वनमा बसेर एउटा बौलाहा पागल व्यक्तिको जस्तो गरेर तपस्या गरेर बस्नुहुन्थ्यो। एकजना यदु नाम गरिएका राजा हुनुहुन्थ्यो। ती यदु राजा जंगलमा शिकार खेल्न भनेर जानुभएको, जाँदा के देख्नुभयो भन्दा दत्तात्रेय ऋषिको त्यो व्यवहार माटै उगाएर खाएको छ, कतिखेर रुखका पत्ता खाएको छ, तर पनि प्रसन्न मुद्रामा हुनुहुन्छ। त्यो देखेर यदु राजालाई बडा आश्चर्य लागेछ। अनि यदुले गएर भन्नुभयो, हे महात्मन तपाईदेखि मलाई साह्रै अचम्म लाग्यो। हजुरसँग न बस्ने राम्रो घर छ, न खानेकुरा छ, केही छैन, न लगाउने कपडा नै छ, तर पनि हजुर जस्तो प्रसन्न चित्तता मैले दुनियाँमा कोही देखिन आजसम्म। यो दुनियाँमा सबैभन्दा खुसी म होला भन्ने मैले सोचेको थिएँ, किनकि म राजा हुँ, मेरा प्रजा छन्, मेरा सेवक छन्, नोकर चाकर छन्, मैले जे भन्नु त्यही हुन्छ, मलाई सम्पत्तिको कमी छैन भने म पो खुसी होला भन्ने मैले सोचेको थिएँ। तर वास्तवमा म खुसी होइन रहेछु, मलाई आनन्द आएको रहेन रहेछ। तपाईको आनन्द देखेर मेरो आनन्द त व्यर्थ भए जस्तो मलाई लाग्यो। यदुराज एक दिन छोरीमा छोराछोरी अझै त्यो आनन्दको खोजी हामी गरिरहेका छौँ। त्यो आनन्दसँग भेट भएको छैन हाम्रो अहिलेसम्म भने त्यो आनन्द कसरी प्राप्त गर्नुभयो हजुरले? दत्तात्रेयले भन्नुभयो गुरुद्वारा ज्ञान प्राप्त गरेर अनि मलाई आनन्द भएको होइन। मेरा गुरु त नि 24 भन्दा माथि अर्को पनि एउटा मेरो गुरु, 25औं गुरु मेरा, 25 जना गुरुहरू हुनुहुन्छ मेरा। अनि तपाईका गुरुहरूको नाम चाहिँ दत्तात्रेय भन्नुहुन्छ। पृथ्वी वायु चन्द्रमा रवि कपोतो जगर सिन्धु पतंगो मधुकृत गज मधुआ हरिणो मीन पिंगला कुररोर्भक कुमारी 24 गुरुहरू छन्। पहिलो गुरु भनेको मैले पृथ्वीलाई बनाएँ। पृथ्वीमा किन भन्दा पृथ्वीमा माथि हामी हिँड्छौँ, डुल्छौँ, कुद्छौँ, धेरै तले घर बनाउँछौँ, यहाँ रेल कुद्छन्, ठुल्ठुला गाडी कुद्छन्, आकाश मार्गबाट हजारौं जना बोकेको हवाईजहाज आएर ट्याम्म 4 तले नबनाउनुहोस् मलाई गरम हुन्छ भनेर पृथ्वीले कसैलाई पनि पृथ्वीमा सहन शक्ति छ, सहने क्षमता। मैले पृथ्वीलाई त्यसैले गुरु बनाएको हो। भगवानका भक्तमा साधु सन्तमा पनि सहन शक्ति हुन भाइ तिमीलाई भगवानले कल्याण गरून्। मुसुक हाँसेर कसैले एक थप्पड भगवानले कल्याण गरून्। कसैले गाली गर्छ भने पनि त्यो गाली कुटाई अपमान
र सम्मान पनि सबै कुरा सहन सक्ने क्षमता जसमा हुन्छ उसैलाई सन्त भनेर पनि आगो जस्तै बन्नु पर्यो। तातो भन्ने होइन, प्रेसर हाईवाला भन्ने होइन, फेरि आगो भन्नाले काँचो भेटे पनि खुसीले खाने, पाकेको भेटे पनि खाने। कसैले अलिकति भात काँचो भयो भने भाँडै फ्याँकिरहेको। सुख र दुःखमा पाकेको काँचो सुख दुःखमा छ, त्यसैलाई भगवानको भक्त भनिन्छ। व्यक्तिमा त्यस्तो स्वभाव हुनु पर्यो अनि मात्रै त्यो भक्त बन्न सक्छ। अनि मैले एउटी वेश्यालाई पनि गुरु बनाए भन्ने, एउटी वेश्यालाई गुरु बनाए। वेश्या पिङ्गला नाम गरेकी एउटी वेश्या थिइन्। आफ्नो शरीर बेचेर जीवन निर्वाह गर्दथिन्। उनले शरीर बेचेर पैसा कमाएर धेरै ठुलो महल बनाएकी थिइन्, ठुलो घर, दुष्कर्म गरेर। अनि उनले आफ्ना तल आँगनमा एउटा दमाहा बाजा राखेकी थिइन्। कोही परपुरुष आए भने आएर त्यो बाजा बजाउँथे अनि उनी माथिबाट आएर लिएर जान्थे संकेतका लागि। हामीहरूले पनि घरका द्वारमा चाहिँ अलार्म राखेको हुन्छ नि, थिच्ने बित्तिकै भित्र बज्छ, कोही आयो भने संकेत। उनले दमा बाजा राखेकी थिए। कोही आउँथे, बाजा बजाउँथे, संकेत हुन्थ्यो, आउँथे, लिएर जान्थे। एक दिन दत्तात्रेय महामुनि भिक्षा माग्दै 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 पुग्नु भएको छ। जाँदा ठुलो घर देख्नुभयो, यहाँ गइयो भने त भिक्षा निकै पाइएला भनेर पुग्नु भएछ। जाँदा त कोही यताउता हेर्नुभयो, चलचल छैन, कोही पिङ्गला माथि थिइन् महलमा। दमा बाजा देख्नु भएछ, बजाउन मन लागेछ। ऋषि मुनि र साधु सन्त र केटाकेटीको स्वभावसँग घोलमेल गर्छ। तर जो अलिकति थोरै पढे हुन्छ, अल्प विद्या भयङ्करी, ऊ चाहिँ म भन्छ, अरूसँग मिल्दैन। त्यो स्वभाव त्यो विद्वान होइन भन्ने कुरा बुझ्नुभयो। त्यो आधा घडा हो है भन्ने बुझिहाल्नु। अनि दत्तात्रेय ऋषिलाई पनि बजाउन मन लागेछ। पिङ्गला माथि थिइन्। ओहो, कोही आए जस्तो छ आज पनि भनेर हतार हतार तल आउन लाग्यो, दौडिँदै आउन लाग्यो। आउँदाखेरि सिँढीबाट तल दौडिँदै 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 आउँदा दत्तात्रेय ऋषि दोइलाका कुनामा लुकिदिनु भएछ। लुक्नुभयो। पिङ्गलाले आएर यसो हेरिन् चारैतिर, कोही पनि छ, कोही छैन। उनी फेरि घर माथि गए। दुई चार तल माथि बस्थिन्, माथि गएर बसिन्। फेरि अघि बजाएको चित्त बुझेनछ दत्तात्रेय महामुनिलाई। फेरि कुनाबाट निक्लेर ड्याम ड्याम बजाउनु, दमा बजाउनु। फेरि माथिबाट होइन, कोही त चल। फेरि लुक्नु भयो कुनामा। फेरि उनी माथि पुगिन्। फेरि निक्लेर बजाउन लाग्नुभयो। गर्दा गर्दै धेरैचोटि तलमाथि गर्दा गर्दै पिङ्गलाका पिँडुला दुख्न थाले। महलमा तलमाथि भएर सिँढीमा बसिन्। अनि भन्न लागिन्, पिङ्गला भन्छन्, वास्तवमा मेरो जीवन सारा बर्बाद भएछ, बर्बाद भएछ। कोही परपुरुष आउलान्, मलाई सेवन गर्लान्, सम्पत्ति दिएलान् भन्ने आशाले मेरो जीवन सारा बर्बाद भएछ। आज यत्रो आइजाइ गरे तर कोही पनि छैन भने कसैको आशा गर्नु पनि वास्तवमा दुःखको कारण रहेछ। मैले बरु यो जीवनमा सन्तम समीपे रमणम रतिप्रदम तुच्छ प्रदम नित्य महं भजेज्ञ। मैले बरु यो समयमा, त्यो दुष्कर्म गर्ने समयमा साधु सन्तका सन्निकटमा गएर बसेकी भए, उहाँहरूबाट ज्ञान प्राप्त गरेको भए मेरो जीवन कस्तो हुन्थ्यो होला, कति उत्कृष्ट हुन्थ्यो होला। तर मैले जीवनलाई सारा बर्बाद बनाएछु। एउटा शरीर बेचेर मेरो जीवन व्यर्थ भएछ। र अर्काको आशा गर्नुभन्दा ठुलो पीडा दुनियाँमा छिद्यकान्तासं सुखम सुस्वाप पिङ्गला। आशा ही परमम दुःखम। मैले संसारको आशा हुन्छ, मिले पनि खुसी नै हुन्छ नि त आशा नभएपछि त, होइन? त्यसैले त्यो मात्रै जीवन सुखमय हुन्छ। संसारिक वस्तुको आशा दुःखको घर रहेछ भनेर उनले भनिन्।
दत्तात्रेय महामुनि दैलाका कोनाबाट निक्लेर गएर भन्नुभयो पिङ्गला तिम्रो कर्म व्यवहार गलत होला तर आजदेखि म तिमीलाई गुरु बनाउँछु तिमीले ठुलो ज्ञान देऊ आज संसारी आशा नै दुःखको कारण निराशावादी जीवन नै सुखमय जीवन तिमीले मलाई त्यो ज्ञान देऊ म धन्य भए आज प्रणाम गरेर दत्तात्रेय महामुनि तिम्रामा मैले यही भिक्षा लिएँ आज अरू मलाई केही छैन अब कति खेल्नु गलियो भनेपछि सारा संसारलाई संहार गराएर अनि आफूमा नै लीन गर्नुहुन्छ फेरि भने भगवानको याद दिलाउँछ माकुराले भने मैले माकुरालाई पनि गुरु बनाएँ मैले हात्तीलाई गुरु बनाएँ विविध पतंग आदिलाई गुरु बनाएँ मैले भनेर इत्यादि 24 गुरुका विषयमा वर्णन गर्नुहुन्छ यहाँ अनि भगवानले भन्नुभयो दत्तात्रेय ऋषिको प्रसंगमा सुनाउँदै भन्नुहुन्छ र मानवले ज्ञान प्राप्त गर्ने हो भने उद्धव गुरुको जीवनमा आवश्यकता पर्छ मानवलाई नृदेहमाद्यं सुलभं सुदुर्लभं प्लवं सुकल्पं गुरुकर्णधारं मयानुकूलेन न भस्वतीरितं पुमान् भवाब्धिं न तरेत् स आत्मः भगवान भन्नुहुन्छ मानव भएर सद्गुरुका चरणमा गएर बसेर गुरुद्वारा ज्ञान प्राप्त गर्न सकेन भने र त्यो तत्त्व ज्ञानलाई प्राप्त गरेर भवसागरबाट पार गर्ने कोसिस गर्न सकेन भने त्यो मानव आत्मघाती हो त्यसले आफ्नै टाउकामा आफैले पञ्चर हानेर मर्यो त्यसको मोक्ष भएन भन्ने कुरा विचार गर्नुपर्छ सद्गुरुको चरण समाउन सकेन र गुरुद्वारा ज्ञान प्राप्त गर्न सकेन भने त्यो मानवको मोक्ष हुँदैन अनि मानवले गर्नुपर्ने के हो भन्दा सतां प्रसंगान् मम वीर्य संजना कथा तज्जोषण दाशपवर्ग वर्त्मनि श्रद्धारतिर्भक्तिरनुक्रमिष्यति भगवान कृष्णले उद्धवलाई पनि र भगवान कपिल नारायणले माता देवहूतिलाई पनि यही प्रसंग वर्णन गर्नुहुन्छ सजन भन्नुहुन्छ कि मानवले यदि ईश्वर प्राप्ति गर्न चाहन्छ भने पहिलो कुरा उसले सत्संग गर्नुपर्छ साधु सन्त महात्मा भगवानका भक्तको संगत गर्नुपर्छ सत्संग गर्नुपर्छ सत्संगको माध्यमद्वारा ज्ञान प्राप्त गर्नुपर्छ अनि ज्ञान प्राप्त गरेपछि रति हुन्छ रति भनेको आदत किनकि ज्ञान प्राप्त गरेपछि विश्वास हुन्छ विश्वास भएपछि रति हुन्छ रति भनेको भगवानको पूजा गर्ने आदत भजन गर्न जाने आदत हेर्नुहोस् बिहान उठेर नुहाउने आदत बस्छ पूजा आजा गर्ने आदत सत्संगमा जाने आदत बस्छ जसरी एउटा तमाखु खानेवाला व्यक्तिलाई आदत हुन्छ नि जति नै मिठा मिठा कुरा जे रसभरी नै खुवाए पनि होइन रबडी नै जति खुवाए तापनि अन्तिममा अलिकति माडेर नलगाइ चेतेको सत्संग गर्ने बानी बसाएपछि रति हुन्छ आदत बस्छ पूजा आजा गर्ने सत्संगमा जाने भक्ति गर्ने बानी हुन्छ अनि रति भएपछि भक्ति प्राप्त हुन्छ भन्छ अनि भक्तिबाट भगवानलाई प्राप्त गर्न सजिलो हुन्छ अनि उसको मोक्ष हुन्छ त्यसरी गर्नुपर्दछ र भगवान भन्नुहुन्छ हे उद्धव ज्ञानी व्यक्ति भन्दा मेरो भक्त नै मेरा लागि प्रिय छन् भगवान कृष्ण भन्नुहुन्छ भक्त जति प्रिय छन् नि ज्ञानी अलिक त्यति प्रिय मेरा लागि होइन भगवान भन्नुहुन्छ किन भन्दा मलाई मेरी पत्नी लक्ष्मी मसँगै बस्थिन् तर लक्ष्मी मेरा लागि त्यति प्रिय होइन अनि संकर्षण जो शेष नाग माथि म सुत्छु मलाई सहायता गर्छन् उनले तर पनि म संकर्षणलाई पनि त्यति प्यारो मान्दिन नैवात्मा च यथा भवान जति मलाई तपाईँ प्रिय हुनुहुन्छ नि उद्धव त्यति प्रिय मेरा लागि लक्ष्मी संकर्षण पनि होइन किनकि मेरा लागि भक्त भन्दा प्रिय अरू दुनियाँमा कोही पनि छैन भक्त मेरा लागि अधिक प्रिय छन् भनेर भगवान भन्नुहुन्छ भक्तको महिमाको व्याख्या गर्नुहुन्छ र यसरी ज्ञानलाई प्राप्त गरेर भवसागर पार गर्न सकिन्छ चिन्तनको माध्यमद्वारा बनेर भगवानले सुनाउनु भयो उद्धवजीलाई ज्ञान दिनुभयो अनि भन्नुहुन्छ उद्धव अब तिमी के सुन्न चाहन्छौ मबाट भन भनेर भन्नुभयो उद्धवजीले भन्नुभयो प्रभु स्नेह मोह मदान्धकार हजुरले दिएका ज्ञानका कारणले गर्दा मेरो अहं
मेरो हृदयमा भएको अज्ञान रूपी अन्धकार सबै नष्ट भयो प्रभु। अब मलाई केही पनि सुन्ने इच्छा छैन भन्नु। त्यसो भने तिमी जाऊ अब बद्रीधाम तर्फ। भगवानले भन्नुभयो। उद्धवजीले भगवानका चरणका खराउलाई उठाएर शिरमा धारण गरेर बद्रीधाम तर्फ लाग्नुभयो। भगवानले भन्नु बद्रीधाम जानु, तर अलकनन्दा नदीमा चाहिँ ननुहाउनु नि, फेरि साह्रै चिसो पानी छ, हिउँ पग्लिएर आएको पानी उद्धव, गाह्रो होला तिमीलाई। हेर्नुहोस् त भक्तको कति माया। उद्धवजी महाराज प्रस्थान गर्नुहुन्छ बद्रीधाम तर्फ। भगवान कृष्ण बसिरहनु भइ नै व्याधा शिकारको खोजी गर्दै जाँदै थिए। तिनै व्याधा प्रवास क्षेत्रमा पुगे। कृष्ण पिपलका वृक्षमाथि बसेर आफ्ना चरण हल्लाउँदै हुनुहुन्थ्यो। हल्लाउँदै गर्दा भगवानका चरणको नङ टल्किएछ जस्तो देखेछन् ती व्याधाले। यहाँ त हरिण पर छ भनेर त्यही बाण तन्काएर उनले प्रहार गरे। भगवानका चरणमा गएर बाणले लाग्यो। उनी दौडिँदै दौडिँदै पुगे। गएर भने प्रभु मैले ठुलो गल्ती गरेँ, म त झोकिएछु, हरिण भनेर हानेको हजुरलाई लागेछ। भगवानले भन्नुभयो हेर यो दुनियाँमा तिम्रो इच्छा चल्दैन, मेरो इच्छा चल्छ। मेरो जे इच्छा छ नि त्यो मेरो इच्छा विपरीत कुनैको इच्छालाई पूर्ण गरिदेऊ। मलाई मेरो धाम जाने बाटो खुल्ला गरिदेऊ, प्रशस्त गरिदेऊ आज तिमीले। र तिमीले आजसम्म गरेका पाप कर्महरू म सबै क्षमा दिन्छु तिमीलाई। अब जाऊ, तिमी मेरो धाम जाऊ, पहिले म पछि आउँछु भनेर भगवानले ती व्याधालाई आफूभन्दा पहिले आफ्नो धामको अधिकारी बनाइदिनु भयो। कति दयालु हुनुहुन्छ परमात्मा। उनले जीवनभरि पाप कर्म गरे, प्राणीको हत्या गरे, दुष्कर्म गरे, तर अन्तिममा कृष्णसँग सम्बन्ध जोडिने बित्तिकै सारा गल्तीहरूलाई क्षमा दिएर आफ्नो धामको अधिकारी बनाइदिनु भयो। यस्ता दयालु कृष्णका शरणमा नगएर अरू कसका शरणमा जाने र। भगवान कृष्ण आफ्नो धाम गएपछि यता सारा द्वारिकावासीहरू समुद्रका किनारमा पुगे। बलरामजी त शेषनाग बनेर जलमा प्रविष्ट हुनुभयो। सबैजना पुगे। वसुदेव र माता देवकीले पनि प्राण त्याग गरिदिनु भयो। उता सबैजना समुद्रका किनारमा पुगेर झगडा गर्न लागे द्वारिकावासीहरू। झगडा गर्दै गर्दै त्यही एरका नाङ्गरीको घाँसलाई उखेलेर अनि एक आपसमा हानाहान गरेर काटिएर सबै द्वारिकावासीहरूको विनाश भयो, मृत्यु भयो, सकियो। र त्यो द्वारिकापुरी पनि समुद्रभित्र डुब्न गयो। जहाँ विशेष भगवान कृष्ण जहाँ विराजमान हुनुहुन्थ्यो त्यो मात्रै मन्दिर विराजमान छ समुद्रमाथि, अरू सबै सारा सबै डुब्यो जलमा। प्रभुना हो प्यारे छाडी जानु छ पिता, किन नलिनु प्रभुना हो प्यारे, किन नलिनु प्रभु।
के होला थाहा छैन आज भोलि के होला दुई दिनको घाम छायामा नभुलौँ हामी झुठो मायामा किन नलिनु प्रभुना हो प्यारे किन नलिनु प्रभुना हो प्यारे किन नलिनु राधे राधे जय श्याम श्याम श्यामा जय राधे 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 जय श्याम श्याम श्यामा जय राधे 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 जय राधे जय श्याम श्याम श्यामा जय राधे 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 जय श्याम श्याम श्यामा स्वधामानुगते कृष्णे यदुवं सविभो पृथिव्या एतदा चक्ष्वमे मुने। गुरुदेव हजुरले मलाई भगवानका लीला प्रसङ्गहरू श्रवण गराउनुभयो र अब भगवान कृष्ण आफ्नो गोलोकधाम गइसकेपछि द्वापरको अन्त्यमा जानुभयो भने त्यसदेखि पछाडि त कलियुग आउँछ होला नि त गुरुजी। अनि कलियुगमा कस्ता कस्ता राजा महाराजाहरू हुन्छन्, कलियुगमा देशका शासक कस्ता हुन्छन्, अनि कलियुगी धर्म कस्तो हुन्छ, त्यस विषयमा हजुरले मलाई सुनाइदिनुहोस् भनेर परीक्षितले प्रश्न गर्नुहुन्छ सुखदेवजीसँग। र कलियुगमा अगाडि गएर द्वापरको अन्त्य हुँदै गएपछि नन्दीवर्धन आदि नाम गरिएका राजा हुन्छन् कलियुगी राजाहरू। र ती कलियुगी जति कलियुग बढ्दै जान्छ उति राजाहरू कस्ता हुन्छन् देशका शासक भन्दा चाहिँ कलियुगी राजा भनेका चाहिँ अधर्मी स्वभावका हुन्छन्, धर्मतिर मन लगाउँदैन। ततो नृपा भविष्यन्ति शूद्र प्रायस्त धर्मिणाः। अधर्मी स्वभावका पापिष्ट स्वभावका कलियुगी राजाहरू हुन्छन्, धर्म नमान्नेवाला कलियुगी देशका शासकहरू जति छन् ती सबैले धर्मलाई बेचिदिनेछन्, अधर्मलाई स्वीकार गर्नेवाला हुनेछन् र प्रजाको जनताको भावनालाई बुझ्दैनन् कलियुगी शासकहरूले। केशधारणम कलियुगको सुन्दरता भनेको कपालमा मात्रै सीमित रहन्छ परीक्षित। कलियुगमा मनुष्यका अनुहारमा चमक धमक हुँदैन, सुन्दरता हुँदैन। जसले कलियुगमा कपाल सजाउन जान्यो त्यही सुन्दर हुन्छ। कलियुगको सुन्दरता भनेको कपालमा मात्रै सीमित रहन्छ। जसले ब्युटी पार्लरमा गएर कपाललाई काटेर छाटेर घुँघराले बनायो नि त्यही सुन्दर अरे कलियुगमा हेर्नुहोस्। भागवतको 12 स्कन्धको दोस्रो अध्याय पल्टाएर हेर्नुहोस्, होइन भने सुखदेवजीले वर्णन गर्नुभएको छ। सुन्दरता कपालमा सीमित रहन्छ। अनुहार जति नै नराम्रो भए पनि कपाल सजाएको छ भने त्यो एकदम राम्रो देखियो, तर अनुहार राम्रो छ तर कपाल सजिएको छैन भने त्यही नराम्रो भयो कलियुगमा। कलियुगको सुन्दरता भनेको कपालमा सीमित रहन्छ, अनुहारमा चमक धमक कसैको हुँदैन। घर घरमा ब्युटी पार्लर खोलिनेछन् भन्ने कुरा सुखदेवजीलाई पहिले नै थाहा रहेछ, हेर्नुहोस् भागवतमा वर्णन गरिरहेछ। सुन्दरता त्यस्तो हुन्छ। अनि कलियुगी मानवले आफ्नो धर्म संस्कृति परम्परा सबैलाई बेच्दै जानेछन्, धर्म बेच्छन्। आज कसैले आएर भन्यो कि तिमीलाई हाम्रो धर्ममा आऊ भनेर भन्यो भने हामी उसैका धर्मतिर जान लाग्यौँ, जागिर दिन्छौँ, पैसा दिन्छौँ, घर बनाइदिन्छौँ, तिम्रो सबै ठिक हुन्छ, आऊ हाम्रा धर्ममा। धर्म बेचिदिन थाले। तर धर्म बेच्नु र आमा बेच्नु एउटै विषय हो सजन। जसरी आमाले सन्तानको रक्षा गरे हुन्छ हरपल हरक्षण, त्यसै गरी धर्मले पनि हाम्रो रक्षा गरेको हुन्छ। हाम्रो पारम्परिक धर्मले धर्म कहिल्यै बेच्नु हुँदैन। धर्म रक्षति रक्षित। हामीले धर्म बेच्यौँ भने हामीलाई धर्मले रक्षा कहिल्यै पनि गर्दैन। धर्मले हाम्रो रक्षा गरेको हुन्छ। भगवान कृष्णले गीतामा भन्नुभएको छ स्वधर्मे निधनम श्रेयो परधर्मो भयावह।
बरु अर्काको बरु आफ्नो धर्ममा तिमी ज्यानको बलिदान देऊ, तिम्रो सम्मान हुन्छ, तिमी स्वर्ग जान्छौ। तर अर्काको धर्ममा कहिले प्रवेश नगर्नु त्यो डरलाग्दो हुन्छ, त्यो नरकगामी बन्दछ भनेर भगवानले भन्नुभएको छ। त्यसैले धर्म बेच्छन् कलियुगी मानवले, उनीहरूको दुर्गति हुन्छ। जसले आफ्नो पारम्परिक बाउ बाजे बडा बाजेका पालादेखि चलिआएको पारम्परिक धर्मलाई बेचेर अन्य धर्ममा प्रवेश गर्छ भने त्यसको दुर्गति हुन्छ, त्यो नरक जान्छ, त्यसको सद्गति कहिले पनि हुँदैन। तर मान्छेले कलियुगी मानवले धर्म पनि बेच्नेछन् परीक्षित, त्यस्तो हुन्छ। अनि वेशभूषा संस्कृति भाषा पनि मान्छेले परित्याग गर्दै जान्छ। हाम्रो भाषा भनेको त संस्कृत भाषा, संस्कृतबाट नेपाली भाषामा हामी आएका छौँ, तर मान्छेले भाषा पनि बिर्सिँदै जानेछ। आज हामी नेपाली भएर शुद्ध नेपाली बोल्न आउन छोड्यो हामीलाई। कलियुगमा त आङ्ग्ला भाषाको प्रचार प्रसार। व्यासजीले भविष्य महापुराणमा लेख्नु भएको छ कलियुगमा कस्ता भाषाको विकास हुन्छ अरे, ध्यान दिएर सुन्नु होला। व्यासजी भन्नुहुन्छ रविवारे च सन्धि षष्ठी च शिष्टजी गेया तदुदाहारमिदृशम्। कलियुगमा नि भाषा बोल्दाखेरि रविवारे च सन्डे छ, आइतबारलाई सन्डे भन्ने छन्, फागुन महिनालाई फरवरी भनेर उच्चारण गर्नेछन्, 60लाई 60 भनेर उच्चारण गर्नेछन्। पितृ पैतर भ्राता च बादर पतिरेव च, पिताजीलाई फादर भनेर बोलाउनेछन्, दाजुभाइलाई ब्रदर भनेर सम्बोधन गर्नेछन्। त्यस्ता भाषाको पुराणमा वर्णन गर्नुभएका श्लोकहरू यी भनेर। अब हाम्रो ग्रन्थ हाम्रा ऋषि मनीषीहरूले, ऋषि भनेको के हो भन्दा ऋषि भनेको रिसर्च कर्ता, खोजी गर्ने व्यक्ति। अहिलेका वैज्ञानिक जस्तै त्यो ऋषिहरूले वैज्ञानिकहरूले जुन कुरा रिसर्च गर्नुभयो, खोजी गर्नुभयो, त्यति धेरै कुरा अहिलेका वैज्ञानिकहरूले खोजी गर्न सकेका छैन गर्न सके। र जहाँ हाम्रो पूर्वीय दर्शन पुग्छ जुन ठाउँमा, त्यहाँ विज्ञान साइन्स कहिले पनि पुग्न सक्छ। कलियुगी मानव होचा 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 हुँदै जान्छन्। जति कलियुग बढ्यो उति मान्छे होचा। अनि कति होचा हुन्छन् त भन्दा खोर्सानीको बोटमा सिँढी लगाएर चढ्नुपर्ने अवस्था आउँछ, त्यति होचा हुँदै जान्छ। एक हातका वृक्ष बुढी औँला समान मान्छे। अब एक हातको रुखमा बुढी औँलाले त सिँढी लाउनै पर्यो नि त, त्यस्ता मान्छे कलियुगमा होचा। अनि बुद्धि पनि कमजोर। कलियुगी मानवको आयु पनि छोटो छोटो हुँदै जान्छ। कति छोटो भन्दा 20 वर्षमा मान्छे बुढो भइसक्छ, 16 वर्षमा कपाल फुल्छ, 20 वर्षमा बुढो हुन्छ, 30 वर्षभित्रमा मरिसक्छ मान्छे। अन्तिममा गएर त्यस्तो हुन्छ। अहिले त कलियुगको प्रारम्भ मात्रै हो यो। कलियुगको आयु भनेको 4,32,000 वर्ष कलियुगको आयु छ। अहिले केवल 5,000 वर्ष मात्रै हो भने सुरुमै यत्रो भयो भने अब यहाँभन्दा उता के हुँदैन। अनि सारा त्यस्तो खालको अधर्मले प्रभाव पार्छ। धर्म जब समाप्त हुँदै जान्छ, मनुष्यको आयु पनि छोटो। 8 वर्षकी कन्याले सन्तानलाई जन्म दिन थाल्छन्, छोराछोरीलाई जन्म दिन्छन् 8 वर्षकी कन्याले। त्यस्ता खालका समयहरू आउँदै जानेछन्। अनि पापाचार अधिक बढेपछि यज्ञ यागादि अनुष्ठान, पुराण श्रवण, तपस्या सबै बन्द हुन थाल्छन्। दुष्टहरूको राज्य हुन्छ सारा दुनियाँमा। अनि त्यतिखेर अन्त्य समयमा एउटा सम्भल नाम गरिएको गाउँ हुनेछ। त्यो सम्भल गाउँमा विष्णु यश नाम गरिएका ब्राह्मण हुनेछन्। ती ब्राह्मणका घरमा कल्की नारायण भगवानले अवतार धारण गर्नुहुनेछ। र कल्की भगवानसँग एउटा सेतो घोडा हुन्छ र त्यो घोडामा चढेर भगवान कल्की नारायण सारा विश्वमा भ्रमण गर्नुहुन्छ र सारा दुष्टहरूको संहार भगवान कल्की नारायणले गर्नुहुनेछ भनेर यसरी कलियुगी धर्मको वर्णन गरिएको छ। आएर प्रभु रक्षा गरिदेऊ भक्तको पिरहरी। आएर प्रभु रक्षा गरिदेऊ भक्तको पिरहरी। यो घोर कली धपतकै बलि सबैलाई पिर पारी। यो घोर कली धपतकै बलि सबैलाई पिर पारी।
भक्तको बिरहरी कली कालैमा निनारण कली कालैमा निनारण कलैनाले तर मान्छेले बोलेना राम बोल्यो मैनाले तर मान्छेले बोलेना जलमा चुरुलुमै डुबेर यो कलिकालमा सब माया जलमा चुरुलुमै डुबेर चोर्ने र ढाँट्ने कमाउने तालमा प्रभुलाई भुलेर चोर्ने र ढाँट्ने कमाउने तालमा प्रभुलाई भुलेर कली कालैमा निनारण कली कालैमा निनारण कली कालैमा राम बोल्यो मैनाले तर मान्छेले बोलेना राम बोल्यो मैनाले तर मान्छेले बोलेना कालमा सब माया जालमा बहु भन्दैछन् यो कलिकालमा सब माया जालमा सब हाम्रो भन्दैछन् ध्यान भक्ति गर्ने फुर्सद छैन प्रभुलाई भुल्दैछन् ध्यान भक्ति गर्ने फुर्सद छैन प्रभुलाई भुल्दैछन् यो कलिकालमा कमाउने पालमा सब हाम्रो भन्दैछन् ध्यान भक्ति गर्ने फुर्सद छैन प्रभुलाई भुल्दैछन् ध्यान भक्ति गर्ने फुर्सद छैन प्रभुलाई भुल्दैछन् कली कालैमा निनारण कली कालैमा निनारण कली कालैमा राम बोल्यो मैनाले तर मान्छेले बोलेना राम बोल्यो मैनाले तर मान्छेले बोलेना सानोलाई माया ठुलालाई आदर गर्नु नै पर्दछ यो कलिकालमा प्रभुलाई भुले नरकमा पर्नु छ सानोलाई माया ठुलालाई आदर गर्नु नै पर्दछ यो कलिकालमा प्रभुलाई भुले नरकमा पर्नु छ कली कालैमा निनारण
वत्सल भगवानको सुखदेवजीले भन्नुभयो राजन तिमीलाई मैले भागवत सुनाउन लागेको आज 7औं दिन भयो। आज तिमीलाई दर्शन भनेर तक्षक नाग आउनेछन् किनकि श्रृंगीले श्राप दिएको छ 7 दिनका दिनमा तक्षक नागले डसेर मृत्यु हुनेछ भनेर। आज 7औं दिन हो तिमी धैर्य गरेर बस्नु तिमी कतै पनि विचलित नहुनु किनकि भगवान सुखदेवजी भन्नुहुन्छ कि अहम ब्रह्म परम धाम ब्रह्माहम परमं पदम एवं समीक्षणात्मान आत्मान्याधाय निष्कलेः। तिमीले एउटा कुरा विचार गर्नु अहम ब्रह्म म नै भगवान हो मेरो आत्मा नै भगवान हो म भित्र जो छ र मेरो आत्मा परमात्मामा मिल्छ भनेर विश्वासका साथमा तिमी बस्नु। शरीर मर्छ शरीर पांचभौतिक हो यो मर्छ तर आत्मा कहिले पनि मर्दैन। म नै ब्रह्म हो म भगवानको स्वरूप हो अंश हो मैले भगवानमा मिल्नै पर विश्वासका साथमा तिमी दृढ निश्चयका साथमा तिमी बस कतै पनि नहुनु विचलित नहुनु भनेर सुखदेवजी महामुनिले सुनाउनु भयो परीक्षितलाई अन्तिम प्रसंग। अनि भन्नुहुन्छ किम या श्रोतुमिच्छसि अरु अब तिमी यहाँ भन्दा उता के सुन्न चाहन्छौ के जान्न चाहन्छौ भनेर सोध्नुभयो। सोद्धा सुखदेवजीले भन्नुभयो प्रभु मलाई केही पनि परीक्षित भन्नुहुन्छ मलाई केही पनि सुन्ने इच्छा छैन। अब सिद्धोस्मेनु गृहीतोस्मि म अब हजुरले दिएका उपदेशका कारणले गर्दा सिद्ध बुद्ध नित्य आर्य मोक्ष प्राप्त गर्न सकौं भनेर आशीर्वाद माग्नुभयो। सुखदेवजीले भन्नु तिम्रो इच्छा भगवानले अवश्य पूर्ण गर्नुहुनेछ भनेर आशीर्वाद दिएर जुरुक्क उठेर उत्तर दिशातर्फ तक्ष परीक्षितलाई बचाउन हिँडेको तक्षकले दष्ट भनेर तक्षक ब्राह्मणका वेशमा थिए। उनले भने मै हुँ तक्षक मैले डसे भने बचाउन सक्नुहुन्छ भन्दा त्यसो भने यो पिपलको वृक्षमा मारेर देखाउँछ तपाईँ हरियो बनाएर देखाउन सक्नुहुन्छ भन्दा सक्छ। तक्षकले गएर फडा प्रहार गरे पिपलको वृक्ष जलेर भस्म भयो। कश्यप ऋषिले त्यो खरानीलाई बटुलेर कमण्डलोमा जल लिएर मन्त्र अभिषिक्त गर्नुभएको त्यो वृक्ष जस्ताको तस्तै हरियो भयो। थाहा भयो तक्षकलाई बचाउने रहेछन्। तपाईँ किन बचाउन चाहनुहुन्छ भन्दा मैले परीक्षितलाई बचाएँ भने परीक्षितले मलाई सम्पत्ति दिनुहुन्छ भन्ने आशाले सम्पत्तिका इच्छाले गरिबी अवस्था छ त्यसैले। अनि त्यसो भने तपाईँ बचाउन नजानुहोस् तपाईलाई म यी सम्पत्ति दिन्छु भने तक्षकले कश्यपले विचार गर्नुभयो कि सम्पत्ति त भेटिने भो राजाले दिने भन्दा धेर भेटिएला तर यदि म बचाउन गइन भने त ऋषि मुनि साधु सन्तको विश्वास फेरिदेखि कसैले गर्दैन मेरो नाम पनि बदनाम हुन्छ फेरि। यसो विचार गर्नु पर्यो। अब म परीक्षितको आयु छ कि छैन त आयु अवशेष रहेछ भने त बचाउँदा फाइदा हुन्छ मेरो नाम पनि रहन्छ तर आयु नै समाप्त भइसकेको छ भने त बचाएर उपाय लाग्दैन फेरि भनेर कश्यप ऋषिले ध्यान दृष्टिद्वारा हेर्दा परीक्षितको आयु समाप्त भइसकेको रहेछ। आयु रहेन रहेछ त्यहाँदेखि उता भने अब बचाएर पनि काम दिँदैन भनेपछि ठिकै छ मलाई यही देऊ न त सम्पत्ति भनेर। अब सम्पत्ति त उम्काउनु भएन नि त त्यसैले सम्पत्ति देऊ भनेर कश्यप ऋषिले सम्पत्ति माग्नुभयो। सम्पत्ति स्वीकार गर्नुभयो। मणिहरू दिए तथा मणि प्रदान गरे हेर्नुहोस्। अनि त्यस पश्चात लिएर कश्यप ऋषि पनि प्रस्थान गर्नुभयो। सम्पत्ति लिएर गएर तक्षकले भने राम्रो ठाउँ हेरेर भिटा किनेर घर बनाएर बस्नु होला किन दुःख गरिरहनुहुन्छ व्यर्थ बन्द गरेर बसिरहनु भएको थियो। तक्षकले गएर परीक्षितलाई फडा प्रहार गरे। फडा प्रहार गर्ने बित्तिकै परीक्षितको शरीर जलेर भस्म भयो। परीक्षितका शरीरबाट दिव्य ज्योति आत्मा प्रकट भयो। त्यो आत्मा गएर उनी ब्रह्ममा गोलकवासी परमात्मा कृष्णका चरणमा गएर विलीन भयो। परीक्षितको मोक्ष भयो। अब परीक्षितको 7 दिन भागवत सुनेर मोक्ष भयो भने हाम्रा उपमन्यु गोत्रीय सम्पूर्ण पितृ परिवार भारद्वाज गोत्रीय मावली भारद्वाज गोत्रीय ससुराली परिवार सबैको पनि मोक्ष भयो भन्ने कुरा हामी विश्वस्त हुनुपर्छ। किनकि 7 दिन भागवत सुनेर परीक्षितको मोक्ष भयो भने अनि तक्षक आएनन्। गुरु तक्षक भई
भन्दा तक्षकता स्वर्गमा गएर इन्द्रका कुर्सीमा बेरिएर बसेको छ। तपाईहरुसँग यस्तो कुनै मन्त्र छैन? तक्षक सहित इन्द्रको कुर्सी पनि हवन कोडामा स्वाहा गर्न सक्ने क्षमता छैन तपाईहरुसँग? भन्दा मन्त्र त किन नहुनु छ नि? त्यसो भने मन्त्र बोल्नु। इन्द्रको कुर्सी डढ्यो भने पछि एउटा राम्रो कुर्सी बनाएर लगेर म देउला, तर मेरो शत्रु बाँच्नु भएन। गुरुहरूले मन्त्र बोल्नै लाग्नु भएको थियो। त्यतिखेरै त्यही अवस्थामा एकजना आस्तिक नाम गरिएका ऋषि आइपुग्नु भयो। आस्तिकले भन्नुभयो, जन्मेजय, यो सर्प यज्ञ बिचैमा रोकिदेऊ, यो यज्ञ पूर्ण नगर। किन भन्दा सर्प पनि भगवानका सृष्टिका प्राणी हुन्। सर्पलाई निर्मूल गर्न हुँदैन। सर्प दुनियाँमा भएन भने रोग बिमार धेरै फैलिन्छ। सर्पले दूषित कीटाणुलाई, दूषित वातावरणलाई सर्पले स्वीकार गर्छन्। दूषित हावालाई सर्पले स्वीकार गर्छ। त्यसैले रोग बिमार कम्ती फैलिन्छ सर्प भएको क्षेत्रमा। त्यसैले देश विदेशमा सर्प किन्दै गर्छन्। सर्प विदेशीहरूले सर्प किन्दै लाँदै गरेर सर्प पाल्ने अहिले आइसक्यो परम्परा। तर हाम्रै नेपालमा पनि सर्प किन्ने भनेर त्यस्तो हुन्छ। त्यसैले सर्प जाति आवश्यकीय हो। तिमी यो यज्ञ यही समाप्त गर भनेर आस्तिक नाम गरिएका ऋषि, उहाँ जरत्कारू ऋषिका पुत्र हुनुहुन्थ्यो। उहाँकी आमाको नाम पनि जरत्कारू, पिताको नाम पनि जरत्कारू, वासुकी नागका भान्जा हुनुहुन्थ्यो उहाँ। त्यसै कारणले गर्दा अब माउलीहरू सबै मरे भने त दशैंमा कहाँ बचाउनु पर्यो त। त्यसैले माउलीहरूका प्रेमले गर्दा आस्तिक ऋषिले बचाउनु भगवान योग मायाको दर्शन र बालकृष्ण भगवानको दर्शन प्राप्त गरेको सुन्दर पावन कथा प्रसङ्ग वर्णन गर्दै अब हामी भागवतको अन्तिम प्रसङ्गमा आइसकेका छौँ। सजन, हामी सबैजना घरका परिवारहरू, आफन्तजनहरू सबैजना एकछिन बसेर यो अन्तिमको भागवत हामी सबैजना सुनौँ। एकाग्र चित्त भएर बसेर सबै माता पिता दिदी बहिनीहरूले भागवत सुनाएर परम अनि आफ्नो तपस्थलीतर्फ प्रस्थान गर्नुभयो। यता सुतजी महामुनिले नैमिषारण्यवासी 88,000 ऋषि मुनिहरूलाई यो भागवतीय प्रसङ्ग सुनाउँदै हुनुहुन्छ अन्तिम समयमा। र भन्नुहुन्छ, नमो धर्माय महते नम कृष्णाय वेदसे ब्राह्मणेभ्यो नमस्कृत्य धर्मान् वक्षे सनातनान्। यो श्रीमद् भागवत महापुराणको म सम्पूर्ण व्याख्या सनातन धर्म भागवतलाई प्रणाम गर्छु। अनि नम कृष्णाय वेदसे भगवान कृष्णलाई प्रणाम गर्दै सद्गुरुका चरणमा मन लगाउँदै म भागवत धर्मको व्याख्याहरू रहेका छन्। 335 अध्याय, 12 स्कन्द। स्कन्द भन्नाले पाटा भागहरू यसका 12वटा छन्। भागवतको प्रथम स्कन्दमा जम्मा 19 अध्याय छन्, द्वितीय स्कन्दमा 10 अध्याय, तृतीय स्कन्दमा 33 अध्याय, चतुर्थ स्कन्दमा 31 अध्याय, पंचम स्कन्दमा 26 अध्याय, षष्ठ स्कन्दमा 19 अध्याय, सप्तम स्कन्दमा 15 अध्याय, अष्टम स्कन्दमा 24 अध्याय, नवम स्कन्दमा पनि 24 अध्याय, दशम स्कन्दमा 90 अध्याय, एकादश स्कन्दमा 31 अध्याय र द्वादश स्कन्दमा 13 अध्याय गरेर जम्मा 335 अध्यायहरू यो श्रीमद् भागवत महापुराणमा रहेका छन्। पहिलो अध्यायमा, प्रथम स्कन्दको पहिलो अध्यायमा जन्माद्यस्य यतन्वयादितरतः सार्थेश विज्ञ सराड भन्दै व्यासजीले मङ्गलाचरण गर्नुहुन्छ। अनुबन्ध चतुष्टय र भागवतको परिचय र पहिलो अध्यायमा सौनक आदि ऋषिहरूले शुद्धजीसँग 6वटा प्रश्नहरू गर्नुहुन्छ पहिलो अध्यायमा। दोस्रो अध्यायमा आफ्ना गुरु सुखदेवजीको ध्यान गर्नुहुन्छ शुद्धजीले र केही प्रश्नहरूको उत्तर दिनुहुन्छ। तेस्रो अध्यायमा भगवानका 24 अवतारको वर्णन गरिएको छ। चौथो अध्यायमा व्यासजीको असन्तोष, व्यासजीले वेदको विभाजन, 17 महापुराण आदिको संरचना, महाभारतको संरचना गरेको प्रसङ्ग वर्णन छ चौथो अध्यायमा। पाँचौं अध्यायमा नारदजीले आएर व्यासजीलाई भागवत लेख्ने प्रेरणा दिनुहुन्छ र आफ्नो पूर्व जन्मको कथा सुनाउनुहुन्छ नारदजीले व्यासलाई 5 र 6 अध्यायमा। 7 अध्यायमा महाभारतको युद्ध कथा प्रसङ्गबाट व्यासजीले भागवत प्रारम्भ गर्नुहुन्छ। शुद्धजीले नैमिषारण्यवासी ऋषिहरूलाई सुनाउनुहुन्छ र पाण्डवहरूका 5 पुत्रहरूलाई, द्रौपदीका पुत्रहरूलाई अश्वत्थामाले वध गरेको प्रसङ्ग वर्णन गरिएको छ। सजन, त्यहाँ
अनि त्यस पश्चात यो 7 अध्यायमा, त्यस पश्चात 8 अध्यायमा गएर उत्तराले भगवानको स्तुति गर्नुहुन्छ, कुन्ती माताले पनि भगवानको स्तुति गर्नुहुन्छ। अनि 9 अध्यायमा भीष्म पितामहले भगवानको स्तुति गर्नुहुन्छ। 10 अध्यायमा भगवान कृष्णले पाण्डवहरूसँग बिदा लिएर द्वारिका प्रस्थान गर्नुहुन्छ। अनि 11 अध्यायमा द्वारिकावासीहरूले भगवानको भक्तको जन्म हुन्छ। 13 अध्यायमा गएर चाहिँ पाण्डवहरूका ज्येष्ठ पिता जो धृतराष्ट्रलाई विदुरले आएर भजन गर्न लिएर गएको प्रसङ्ग वर्णन गरिएको छ 14 अध्यायमा पनि। र 15 अध्यायमा अर्जुन भगवानलाई पर्याउन जानुहुन्छ, तर कृष्ण गोलकधाम गइसकेको कुरा अर्जुनले आएर बताएपछि पाण्डवहरूले परीक्षितलाई राज्याभिषेक गराएर स्वर्गारोहणतर्फ गएको प्रसङ्ग 16 अध्यायमा वर्णन गरिएको छ। 17 अध्यायमा परीक्षितले कलियुगलाई दमन गर्नुहुन्छ, कलियुगलाई बस्ने 5वटा घर दिनुहुन्छ। 18 अध्यायमा परीक्षितलाई श्रृंगी ऋषिले दिएको श्राप प्राप्त हुन्छ। र 19 अध्यायमा परीक्षित गंगाका किनारमा गएर बसेका बेलामा सुखदेवजीले आएर भागवत सुनाउन प्रारम्भ गर्छ। द्वितीय स्कन्द प्रारम्भ हुन्छ। द्वितीय स्कन्दमा 10 अध्याय वर्णन छन् र पहिलो अध्यायमा चाहिँ विराट स्वरूपको वर्णन गरिएको छ। दोस्रो अध्यायमा सत्य मुक्ति र क्रम मुक्तिको वर्णन छ। अनि तेस्रो अध्यायमा विविध देवताहरूको उपासनाका विषयमा वर्णन गरिएको छ। चौथो अध्यायमा सुखदेवजीले मङ्गलाचरण गर्नुहुन्छ। अनि 5औं अध्यायदेखि उता नारदजी र ब्रह्माको सृष्टिपरक चाहिँ प्रसङ्ग प्रारम्भ हुन्छ। ब्रह्मा र नारदजीको दिव्य संवाद 5, 6, 7, 8 अध्यायसम्म। 9 अध्यायमा गएर भगवानले ब्रह्मालाई चतुश्लोकी भागवतको ज्ञान प्रदान गर्नुहुन्छ र 10 अध्यायमा भागवतका 10 लक्षणको वर्णन गर्दै र सृष्टिको प्रसङ्ग वर्णन गर्दै द्वितीय स्कन्द पूर्ण हुन्छ। अगाडि तृतीय स्कन्द प्रारम्भ हुन्छ। तृतीय स्कन्दमा जम्मा 33 अध्यायहरू रहेका छन्। पहिलो, दोस्रो, तेस्रो र चौथो 4 अध्यायमा विदुर र अनि उद्धवजीको दिव्य संवाद। 5 अध्यायमा विदुरजीले हरिद्वारमा गएर मैत्रेय ऋषिका आश्रममा पुगेर प्रश्न गर्नु सृष्टिकै प्रसङ्ग सजन। 9 अध्यायमा पनि र 10 अध्यायमा गएर 10 प्रकारको सृष्टि। 11 अध्यायमा कालको सृष्टि। अनि 12 अध्यायमा गएर विविध ऋषिमुनि साधु सन्त महात्मा चराचर प्राणी सबैको सृष्टि भएको प्रसङ्ग वर्णन छ। अनि 12 अध्यायमा स्वयम्भू मनु र शतरूपाको पनि प्राकट्य प्रसङ्ग। दोस्रो, तेस्रो र चौथोमा गजेन्द्र नाम गरिएका हात्तीलाई भगवानले बचाएको, गोहीका मुखबाट बचाएको प्रसङ्ग वर्णन छ। अनि 4औं अध्यायदेखि उता देवता र दैत्यको युद्ध प्रसङ्ग अनि देवताहरू चाहिँ दुखी भएर भगवानका शरणमा गएको प्रसङ्ग वर्णन गरिएको छ। 5 अध्यायमा देवताहरूले भगवानको स्तुति। 6 अध्यायमा भगवानले समुद्र मन्थन गर्ने प्रेरणा दिनुहुन्छ। दैत्य देवता मिलेर समुद्र मन्थन प्रारम्भ गर्छन्। 7 अध्यायमा 8 अध्यायमा अनेक रत्नहरू समुद्रबाट प्रकट हुन्छन्। अनि त्यस पश्चात 9 अध्यायमा अमृत बाणीपछि दैत्य र देवताको झगडा हुन्छ सजन। देवासुर संग्राम 10 र 11 अध्यायमा वर्णन छ। 12 अध्यायमा भगवान नारायणले शिवजीलाई चाहिँ मोहिनी अवतारको दर्शन गराइदिनुहुन्छ। 13 अध्यायमा गएर अरु 7 मनन्तरको वर्णन गरिएको छ। 14 अध्यायदेखि उता चाहिँ कश्यप र अदितिको प्रसङ्ग वर्णन गरिएको छ सजन। अनि पयोव्रतको प्रसङ्ग 15 अध्यायमा। 16 अध्यायमा भगवान वामनको प्राकट्य। 17 अध्यायदेखि लिएर 23 अध्यायसम्म वामन भगवानले पलिकामा गएर 3 पाइला जमिनको याचना गरेर देवताहरूलाई स्वर्ग फर्काएको प्रसङ्ग वर्णन गरिएको छ 23 अध्यायसम्म। 24 अध्यायमा सत्यव्रत राजालाई मत्स्य नारायण भगवानले दर्शन दिएको प्रसङ्ग वर्णन गर्दै अष्टम स्कन्द पूर्ण हुन्छ। अगाडि 9औं स्कन्द प्रारम्भ हुन्छ। 9औं स्कन्दको पहिलो अध्यायमा चाहिँ श्राद्धदेव मनुको प्रसङ्ग र उहाँका पुत्र सुद्युम्नको जन्म कथाका विषयमा वर्णन र कुनै अनि 10 भाइ अन्य छोराहरू श्राद्धदेव मनुका जन्मेको प्रसङ्ग। दोस्रो अध्यायमा पृषद्रको चरित्र। तेस्रो अध्यायमा सरियाती राजाको चरित्र, सरियाती राजाकी छोरी सुकन्याको प्रसङ्ग वर्णन गरिएको छ। अनि चौथो अध्यायमा गएर अम्बरीश राजाको प्रसङ्ग वर्णन गरिएको छ सजन। 6औं अध्यायमा युवनाश्वको प्रसङ्ग, युवनाश्वका पुत्र मानधाताको चरित्र। अनि 5 अध्यायमा गएर अनि 6औं अध्यायमा गएर अन्य प्रसङ्गहरू वर्णन गरिएका छन्। त्रिशङ्कु र सत्यव्रतको चरित्र वर्णन छ। 8 अध्यायमा बाहुका पुत्र सगरको चरित्र, सगरका छोराहरू 60,000 छोराहरू कपिल भगवानद्वारा र कुरदाग्निद्वारा जलेर भस्म हुन्छन् र गङ्गालाई अवतरण गराएको प्रसङ्ग भगीरथद्वारा 9 अध्यायमा।
10 अध्यायमा गएर भगवान रामचन्द्रको जन्म कथा रामायणको प्रसंग 9, 10 र 11 अध्यायमा वर्णन गरिएको छ सजन 2 अध्यायमा। अनि 12 अध्यायमा निमिका वंशीय राजाहरूको चरित्र, 13 अध्यायमा पनि 14 अध्यायदेखि उता पुरुरवाका वंशीय चन्द्रवंशी राजाहरूको प्रसंग वर्णन गरिएको छ 14 अध्यायदेखि उता। अनि त्यसपश्चात ययाति आदि राजाहरूको चरित्र 18, 19 अध्यायमा वर्णन गरिएको छ सजन। अनि 20 अध्यायमा गएर ती पुरुरवंशीहरूका राजाहरूका विषयमा यदुवंशी राजाहरूको चरित्र 22, 23 अध्यायमा वर्णन गरिएको छ। अनि त्यसपश्चात 24 अध्यायमा अन्तिम अध्यायमा भगवानका बाल्य लीलाको प्रसंगलाई संक्षेपमा वर्णन गर्दै 9औं स्कन्द पनि पूर्ण हुन्छ। अगाडि 10औं स्कन्द प्रारम्भ हुन्छ। 10औं स्कन्दमा जम्मा 90 अध्यायहरू रहेका छन्। सबैभन्दा लामो स्कन्द भनेको 10औं स्कन्द हो। 10औं स्कन्दको पहिलो अध्यायमा पृथ्वी माता दुखी भएर गाईको स्वरूपलाई धारण गरेर देवताका शरणमा जानुहुन्छ। देवतालाई लिएर ब्रह्माका शरणमा, ब्रह्माद्वारा पनि समस्याको समाधान नभएपछि नारायणका शरणमा। अनि दोस्रो अध्यायमा आएर भगवान देवकीका गर्भमा प्रवेश गर्नुभयो भनेर देवताहरूले गर्भस्तुति गरेको प्रसंग। तेस्रो अध्यायमा भगवानले चतुर्भुज नारायण स्वरूपमा अवतार धारण गरेको प्रसंग र वसुदेवजीले बोकेर गोकुलतर्फ लिएर जानुहुन्छ। चौथो अध्यायमा कंसले जति जन्मेका बाल बालिका छन् सबैलाई ब्रज क्षेत्रमा भएका सबैलाई वध गर्ने आज्ञा दिएको प्रसंग। 5 अध्यायमा गएर भगवान कृष्णको प्राकट्य उत्सव धुमधामसँग मनाउँछन् गोकुलवासीहरूले, जसलाई नन्द उत्सव भन्छौँ हामी। अनि 6औं अध्यायमा पुतना राक्षसीको उद्धार गर्नुहुन्छ भगवान कृष्णले। 7 अध्यायमा सकट भञ्जन र तृणावर्त दैत्यको उद्धार गर्नुहुन्छ। 8 अध्यायमा भगवानको नामकरण संस्कार गर्गाचार्य गुरुले गर्नुहुन्छ र 8औं अध्यायमा भगवान कृष्णले दही चोरी माखन चोरी लीला प्रारम्भ गर्नुहुन्छ। 9 अध्यायमा यशोदा माताले दहीका ठेकी फुटायो कृष्णले भनेर हातमा डन्डा लिएर खेदेको प्रसंग 10 अध्यायमा 9 अध्यायमा र 10 अध्यायमा गएर चाहिँ पोखलीमा भगवान कृष्णलाई बान्नुहुन्छ। माता यशोदाले कृष्णले आँगनका पल्ला छेउका जोडी रुख ढालेको प्रसंग र कुबेरका पुत्र यमल र अर्जुनले भगवानको स्तुति गर्छन्। अनि 11 अध्यायमा गोकुललाई छोडेर वृन्दावनमा बसै जानुहुन्छ सारा गोकुलवासीहरू, कृष्ण बलराम आदि सबैजना। अनि 12 अध्यायमा भगवान कृष्ण गौ चारणका निमित्त गाईका बाछा बाछी लिएर चराउन गएको प्रसंग। 13 अध्यायमा ब्रह्माले भगवानको परीक्षा लिनुहुन्छ। 14 अध्यायमा ब्रह्माले भगवानको स्तुति मर्दन गर्नुहुन्छ। 16 अध्यायमा पनि कालिया नागकै प्रसंग। 17 अध्यायमा दावानल अग्निलाई भगवानले पान गर्नुहुन्छ। 18 अध्यायमा शरद ऋतुको वर्णन र 19 अध्यायमा वृन्दावनको वर्णन र 20 अध्यायमा गएर पनि वृन्दावनकै चर्चा गरिएको छ। 21 अध्यायमा वेणुगीतको प्रसंग। 22 अध्यायमा गएर 10औं स्कन्दको 22 अध्यायमा भगवानले चिरहरण गर्नुहुन्छ। 23 अध्यायमा यज्ञ पत्नीहरूमाथि भगवानको कृपा। 24 अध्यायदेखि उता गोवर्धन धारण लीला प्रारम्भ हुन्छ। 27 अध्यायसम्म। 28 अध्यायमा गएर भगवान कृष्णले सम्पूर्ण वृन्दावनवासीहरूलाई गोलोकधामको दर्शन गराएको प्रसंग र 29 अध्यायदेखि 33 अध्याय पर्यन्त 5 अध्यायमा रासलीलाको वर्णन गरिन्छ। अनि देवताहरूमा सबैभन्दा उत्तम नारायण कृष्ण राम हुनुहुन्छ। वैष्णवहरूमा सबैभन्दा उत्तम वैष्णव भनेको शिवजी हो। र अनि पुराणानामिदं तथा पुराणहरूमा सबैभन्दा उत्तम पुराण नै श्रीमद् भागवत दीप पुराण। तद्रूपेण च नारदाय मुनये कृष्णाय तद्रूपिणा योगीन्द्राय तदात्मनाथ भगवद्राताय कारुण्यता तत्शुद्धं विमदं विशोकममृतं सत्यं परं धीमहि। ब्रह्मालाई सुनाउनु भयो चतुर्श्लोकी भागवत। ब्रह्माले आफ्ना पुत्र नारदजीलाई सुनाउनु भयो। नारदजीले व्यासजीलाई सुनाउनु भयो। व्यासजीले 4 श्लोक भागवतको व्याख्या गरेर 18,000 श्लोकमा परिणत गरिदिनु भयो। अनि आफ्ना पुत्र सुखदेवजीलाई पढाउनु भयो। सुखदेवजीले नै राजा परीक्षितलाई गंगाका किनारमा यही भागवत सुनाउनुहुन्छ। परीक्षितलाई सुनाउँदा सुत पौराणिक नाम गरिएका ऋषि सुतजीले पनि सुन्नुहुन्छ। अनि सुतजीले नैमिषारण्यवासी 88,000 ऋषिहरूलाई यही भागवत सुनाउनुहुन्छ पढाए र त्यहाँबाट अवतरित हुँदै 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 आज यो चाहिँ अर्जुनधारा नगरपालिका 6 मा अवस्थित आँगनमा पनि यो भागवत विश्राम हुनै लाग्यो। भगवान नारायणबाट प्रारम्भ भएर यहाँसम्म आएको यो सनातन ग्रन्थ हो भागवत भनेको। हेर्नुहोस्, सनातन ग्रन्थ हो यो श्रीमद् भागवत महापुराण। र सत्यम परम धीमहि, उनी सत्यरूपी परमात्मा भगवान श्रीहरिका चरणमा
सत्सत वन्दना गर्दै भागवतलाई विश्राम गर्न चाहनुहुन्छ सुतजीले। भागवत सुरु पनि सत्यम परम धीमहि, बीचमा पनि सत्य प्रकण्ड सुरु हुन्छ, बीचमा पनि सत्य र अन्त्यमा पनि सत्यमै गएर विश्राम हुन्छ भागवत सज्जन। यो भागवतको विशेषता हो। भवे भवे यथा भक्ति पादयोस्तव जायते तथा कुरुष्व देवेश नाथस्त्वं नो यत प्रभुः। हामीहरूले भगवानसँग प्रार्थना गर्नुपर्छ, कामना गर्नुपर्छ, हे भगवान मेरो भरिसके अर्को जन्म नहोस्, यही जन्ममा मैले मोक्ष प्राप्त गर्न सकौं, तर केही कारणवश मेरो अर्को जन्म भइहाल्यो भने पनि कुनै पनि जन्म जन्मान्तरमा हजुरलाई कहिले बिर्सिन नसकौं, हजुरको याद बनिरहोस्, हजुरसँगको सम्बन्ध कहिले पनि नछुटोस् भनेर, हजुरको भक्ति सदा जागृत बनिरहोस् भनेर हामीहरूले भगवानसँग बारम्बार यही कामना गर्नुपर्छ, यही प्रार्थना गर्नुपर्छ, कहिले पनि यो सम्बन्ध हाम्रो नछुटोस्। हामीले भगवानसँग यही प्रार्थना गर्नुपर्छ। अब म भागवतको अन्तिम श्लोकलाई उच्चारण गर्न लागिरहेको छु। यस्य सर्व पाप प्रणाशनम प्रणामो दुःख शमनस तं नमामि हरिं परम। नाम संकीर्तनम यस्य, जुन भगवानको नाम संकीर्तन गर्नाले हाम्रा सबै पापहरू नष्ट भएर जान्छन् र जुन भगवानलाई प्रणाम गर्नाले हाम्रा दुःख दारिद्र्य आपद विपद सबै विनाश भएर जान्छन्, त्यस्ता मंगलकारी भगवान श्री हरिका चरणमा सत्सत वन्दना गर्दै भागवतलाई विश्राम गर्नुहुन्छ सुतजी महामुनिले सज्जन। र यो भागवतको अन्तिम श्लोक अति नै मार्मिक श्लोक रहेको छ। म अगाडि अगाडि भन्छु, हजुरहरूले पछि पछि भन्ने कोसिस गर्नुहुनेछ। संस्कृत शब्द हो, अप्ठ्यारो होला, जिब्रो नफड्कारिएला। यस्य नाम संकीर्तनम यस्य सर्व पाप प्रणाशनम प्रणामो दुःख शमनस तं नमामि हरिं परम। नाम संकीर्तनम यस्य सर्व पाप प्रणाशनम प्रणामो दुःख शमनस तं नमामि हरिं परम। कीर्तनम यस्य, जुन भगवानको नाम संकीर्तन गर्नाले हाम्रा सबै पापहरू नष्ट आपद विपद सबै विनाश भएर जान्छन्, यस्ता मंगलकारी भगवान श्री हरिका चरणमा सत्सत वन्दना गर्दै भागवतलाई विश्राम गरिएको छ, विश्राम दिएका छौं। त्वदीयं वस्तु गोविन्द तुभ्यमेव समर्पये तेन त्वदङ्घ्रि कमले रतिं मे। परम पुरुष परमात्मा बालकृष्णका चरणमा समर्पण गर्दै र मेरो भक्ति मेरो हृदय कहिले पनि कृष्णका चरणबाट अलग नहोस्, त्यो रति त्यो भक्ति सदा जागृत बनिरहोस् मलाई भनेर सुतजी महामुनिले पनि सारा सम्पूर्ण भागवतलाई पूर्ण विराम दिनुहुन्छ। तर भागवत कहिले सकिँदैन सज्जन, भागवत सकिने विषय होइन, भागवत त सनातन ग्रन्थ हो। हामी सक्यौं भने कहिले उठ्छौं, उठ्दैनन् भने भागवत पनि सकिने होइन। हामी काम गर्दा गर्दा गल्छौं, थाक्छौं, अनि एकछिन आराम गर्छौं, फेरि उहिले आजैबाट हाम्रो जयपुरमा सुरु भइसक्यो भागवत। आज पहिलो दिन हो, हेर्नु भागवत सुरु भइसक्यो जयपुरमा। पुगेर हजुरहरू सबै कर्ता परिवारको पनि जीवन धन्य बनोस्। जसले आएर सुन्नुभयो साथीहरू भागवत र सुन्ने मौका कतिले पाउनु पनि भएन, सुन्ने र सुन्न नभ्याउने सबैको कल्याण भागवत भगवानले गर्नुहोस् भन्ने यिनै कामनाका साथमा अब हाम्रो समय अगाडि बढिसकेको छ र आजको दिवाकालीन कथा प्रसङ्गलाई हामी सम्पूर्ण यही विश्राम गर्दछौं र सम्पूर्ण भागवतलाई यही हामी विश्राम गर्दछौं। शुभ दिन। भक्तवत्सल भगवानको श्रीमद् भागवत महापुराणको आजका आनन्दको भक्त भगवानको जय हो। ओम निरगुं हरिः प्रजननं देयस्तु दशवीरगुं सर्वगणगुं स्वस्ति आत्मसनि प्रजासनि पशुसनि लोकसन्यभयसनि अग्निः प्रजां बहुलां मे करोत्पन्नं पयोरेतु अस्मासु च धरणि विद्युदग्नि तथैव च त्वमेव जयाम्यहम्। श्री भागवत भगवान की है आरती।
पापियों को पाप से है तारती। श्री भागवत भगवान की है आरती, पापियों को पाप से है तारती, पापियों को पाप से है तारती। ज्योति जगाने वाला पंचम वेद। श्री राधे श्री राधे श्री राधे श्री राधे श्री राधे श्री राधे श्री राधे। हरि नाम यही, हरि नाम यही, हरि नाम यही पापियों को पाप से है, पापियों को पाप से है तारती। ये सात्विक गीत पावन पुनीत पापों को मिटाने वाला, हरि दर्श कराने वाला। ये सात्विक गीत पावन पुनीत पापों को मिटाने वाला, हरि दर्श कराने वाला। श्री राधे श्री राधे, पापियों को पाप से करुणावतारम संसार सारम भुजगे हृदयारविन्दे भवं भवानी सहितं नमामि। पिता त्वमेव त्वमेव बन्धुश्च सखा त्वमेव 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 सर्वं मम देवदेव। प्रसीद मातर् जगतोऽखिलस्य, प्रसीद विश्वेश्वरि पाहि विश्वं। त्वमेश्वरी देवी चराचरस्थितेन्द्रियं बोधिमतां परिशात्मना प्रकृतिं स्वभावान् करोमि यत् यत् सकलं परस्मै नारायणायेति समर्पयामि, नारायणायेति समर्पयामि, नारायणायेति समर्पयामि। श्री विष्णु भगवान को, कैलाशवासी शिव शंकर भगवान महाराज को, विद्यादात्री सरस्वती माता को, भद्रकाली माता, नेपाल माता को, पातिभरा माता को, आज को धर्म को, अधर्म को, अधर्म को। राधे माथि यसरी बाँधेको छ एकछिन ल। एउटा आरती गर्न मालिक यहाँ पूजालाई ल्याइदिएका बाती हुन् के सबै हामीले काटेका तल तल एकै नाच गर्छन्। अब यो मुख के गर्ने त मुखै निकालेर अर्को हाल्नु पर्यो। दायाँ बायाँ पारेको छु मैले खोज्नलाई। यहाँ हाल्दैन त सबै भिजा यहाँ छ नि मोटा बाती। म त मेरो फोनको खोजीमा हिँडेको थिएँ।
टपरा दिए भाइबा हुआ लामा लामै मिलाएर छोटो छोटो मिलाएर घरका दिदीले कस्तो पार्छ बिगार्नु चाहिँ भएन नि त छोरी होइन त एउटा हातले परेर हो क्या त्यसको दिदी एउटा एउटा त्यो मैले निकालेँ यस्ता बिस्तारै छिटो फटाफट हुँदैन खाना पनि फटाफट हुँदैन समाएर लानु पर्दैन अब यो श्रीमद् भागवत लगाइयो धेरै रहर गरेको थियो 40 सालदेखि लगाउँछु भनेर इच्छा राखेको थिएँ अनि इच्छै मात्रै रहिरहेको थियो अब अहिले साइत आएछ श्रीमद् भागवत लगाइयो गुरु पनि त्यस्तै राम्रा भेटिनु भयो 5 जना हुने गरी कथा सुनाउनु भयो आज त कथा सकिँदा त मेरा आँखाबाट आँसु आयो विरक्ति लाग्यो आज 6 दिन आज बेलुका 7 दिन अनि आज नरमाइलो लागेको छ कथा सकिएपछि चाहिँ ती भगवानका गुणानुवादहरू ती भगवानले गरेका लीलाहरू त्यो सबै सुन्दाखेरि हामी मानिसले के दुःख भयो भन्नु हामीलाई किन कष्ट भयो भन्नु होइन भगवानले त त्यत्रो दुःख पाउनु भएको छ कष्ट पाउनु भएको छ राम र सीता वनवास गरेर कुश ओछ्याएर सुत्नु भएको छ गङ्गाजीमा तर्दाखेरि माझीले तारेन अनि हे राम तिमीलाई म तार्न सक्दिनँ किनभने तिमीले पैतालाले छुँदा ढुङ्गो पनि मान्छे बनायो म तार्दिनँ तिमीलाई भनेर खेबटले भन्छ अनि रामचन्द्रले भन्छन् म त्यस्तो गर्दिनँ मलाई तार भनेपछि वचन देऊ मलाई तिमीलाई म तार्छु तर मलाई पनि तिमीले तार्नुपर्छ भनेर रामचन्द्रलाई खेबटले भन्छन् अनि रामचन्द्रले उनलाई पनि तार्ने वचन गरेर पारी तार्छन् अब पार तार्छन् भनौँ न समुद्रबाट तरिन्छ त होला नि अब भगवानका लीला के छन् थाहा छैन अब हेरौँ अब कस्तो कर्म भयो कस्तो गरियो आफूलाई केही थाहा हुँदैन बाबु के गरे भन्ने आफूलाई केही पनि थाहा भगवान सबै संसार भगवानको सृष्टि त छ अर्थ छैन नि भाइ त छैन नि भगवानका लागि सन्तानलाई राम्रो होस् नाति नातिनीलाई राम्रो सुख शान्ति होस् त्यसै भनेर लागेको हो प्रभुले जे गर्नुहुन्छ त्यही आशा बसिएको छ कथा कतिको सुन्दै हुन्छ नि कथा त राम्रो सुन्दैछु मैले त साह्रै सुन्दैछु नि अनि कतिजना छोराछोरी तपाईँको मेरा छोरी 3 वटी हजुर छोरा 5 भाइ मेरा कान्छीका 3 वटी गरेर 6 वटी छोरी छन् हजुर अनि छोरा चाहिँ 3 मेरा 5 भाइ हुन् हजुर त्यस्तै छ अरू श्रीमद् भागवत केही श्लोकहरू आउँछन् भनिदिनु तपाईँले भन्दै जानु मैले होइन भनेको आमाले भनेको सिकाएको तपाईँ भन्नु न अनि मम्मी
हामीले पुराण लानु भएको छ तपाईँ भन्नु त ल भन्नु नमस्कार, राधे राधे सबैमा। म यो घरको बुहारी, मेरो आमा बुवा, म यहाँहरू सबैजना हामी मिलेर हामीले महात्म्य लगायौँ र आज हाम्रो यहाँ लागबत्तीको तयारी हुँदैछ। सबैलाई राम्रो होस्, सबैलाई महात्म्य सुनेर सबैलाई राम्रो होस्, भगवानले शक्ति दिउन्, भगवानले शक्ति दिनुहोस्, आशीर्वाद दिएर सबैलाई रोग नलागोस्। यहाँभन्दा अगाडिका दिनहरूमा सबैलाई स्वास्थ्य, सुख, शान्ति, समृद्धि सबैको शुभकामना। दाइनी पुरानै लायो दाइनी भागतै लायो बोलेन न भगवान नारायण बोलेन न भगवान गर्न त असुमे जग्गेनी घरैमा गर्यौँ असुमे जग्गेनी घरैमा गर्यौँ बोलेन न भगवान नारायण बोलेनन् भगवान। आउँदैन त मेरा तिनवटी छोरी कान्छीका तिनवटी छोरी छवटी छोरी छन् हाम्रा। हजुर छोराहरू 5 भाइ हुन्, उसका छोरा छैन, कान्छीका छोरी हुन्। मेरा त्यही त मेरा 5 भाइ छोरा तिनवटी छोरी, कान्छीपट्टिका तिनवटी छोरी छवटी छोरी हुन्। अनि श्रीमद् भागवत कतिको राम्रो लाग्यो? श्रीमद् भागवत एकदम राम्रो, ध्यान दिएर आँखा थालेदेखि भगवानको ध्यान गरेर सुनिराखेको छ। सन्तान नाति नातिना छोराछोरी सबैलाई सुख शान्ति होस्, भगवानले सबैलाई पार लगाउन्। हुन त अघि आफूले मैले पनि 3वटा पुराण त पहिले पनि राखेँ, सकि नसकी अब अहिले छोराका पालाको चाहिँ म पुराण सुनिराखेको छु। भगवानले रक्षा गरून्, मेरो ध्यान त्यसैमा छ सधैँभरि। छोराछोरी नाति नातिनालाई सबैलाई सुख शान्ति होस्, धन दान हुन्, दुःख कसैलाई नहोस्, मागेर खानु कसैले नपरोस्, सुखले आफ्ना 4 पाउ नौराले कमाएर खाएर मर्नु परोस् भगवान। साइडमा आइपुगिरहेको छु, अरू बेला अब सानीमाको घर हुनु न। सानीमा भन्नाले म सिटौला हुँ, मामाको छोरी। धेरै भिड त त्यहाँबाटै ठेलठाल गरेर साइली छोरी परे होइन, एउटा बाजा बज्यो। अब के गर्नु? एकछिन फेरि भन्छ। मेरो नाम अनन्त रामोली। हजुर। अर्जुनधारा 6 पशुपति टोल निवासी। मैले यो 2079 वैशाख 7 गतेबाट 14 गतेसम्म श्रीमद् भागवत महायज्ञ सञ्चालन गर्ने र आज समापन गरेको थिएँ र यसमा मुख्य वक्ताको रूपमा मैले साधुटारबाट शान्तिराम नेपालज्यूलाई आग्रह गरेर उपस्थित गराएको थिएँ। उपवाचकमा चाहिँ नजिकै नै अर्जुनधारा 6 निवासी वासुदेव नेपालीजी हुनुहुन्थ्यो। त्यस्तै गणेशमा आफ्ना सदाकालीन पूजनीय हुँदै आउनुभएका गुरु धनपति ढुङ्गेल गणेशमा स्थापना गरेको थियो र त्यसै गरेर अन्य वेद पाठको लागि एकजना खतिवटा गुरुलाई स्थापना गरेको थियो भने सदा पाठको लागि मैले भगवान पौडेलज्यूलाई चाहिँ सहभागी गराउँदै 5 जना ब्राह्मण लगायत कलाकारहरूसहित महायज्ञ राम्ररी सुसम्पन्न भएको छ र साह्रै चित्त बुझ्दो तरिकाको महायज्ञ सम्पन्न भएको कुरा हामीलाई लागिरहेछ। न त्यसका माइली न त्यसका माउली न त्यसका माइली न त्यसका जामन्दी
अलि रोज गाउनु अलि रोज त्यहाँबाट रघुनी पानीका मैला रघुमा रघुनी पानीका दानी अचाउँछु हेरेर म पानी अचाउँछु दाइनो वर्तनी प्रदक्षिण गरी त्यहाँदेखि प्रदक्षिण गरी म जोर बाउन बाउने बाटैमा भेटेनी जोर बाउन बाउने के राम्रो साइत के राम्रो साइत रहुमा रहुनी बाउन रहुनी प्रदक्षिण गरी पानी अचाउँछु राजा त्यहाँबाट हिँडेका हरिमल्ल राजा बाटैमा भेटे खोलाका धार साइड पर्यो रहुमा
पहेँलोको पिठ राखौँ न त्यो दियो चाहिँ ल्याउन बिर्सेको यहाँको छ दियो मलाई भनेकै थिएँ हो बाटोले छुपिहाल्छ तेल दिनु तल पेटमा हाल्दा चाहिँ हुँदैन बाँकी राखिसकेपछि यो विषय त देखिँदैन राख्नु त बाँकी राख्नु त तपाईँ सबैले राख्नु उतापट्टि त्यो मिडिया छैन त्यो तिल बाहिर हुँदैन दिप्ती तिल बाहिर हुँदैन यो यता दिप्ती ओरा राखेको छ उता खानु हो बाङ्गो भयो अनि त्यस्तो भित्र जहाँ खानु न त्यो साइडमा उता खाने मण्डपबाटै हुने नि त मण्डपबाटै हुन्छ नि त मण्डप मिरा बाहिर छोडिदिएको नानी त्यता नराख तिलमा जित्न उता खाली छ नि त घुमाएर राख्नु भने राखिदिनु अलिकति दाजुलाई एक मुठो राखिदिनु भाउजू दाजुलाई राखिदिनु त एउटा मुठो यहाँलाई खुना गऱ्यो आउनु मामा दाजु आउनु अब भइहाल्छ फेरि उता जान्छन् अनि दिनुहुन्छ उनीहरू छिटो आउँदैनन् क्या घरमा बस्ने धारामा त्यति हेर्नु त्यो बाहिर चाहिँ नराख्नु कि त्यहाँ मिलाइदियो भने सबै हाल्यो बाहिर चाहिँ राख्नु ठिक्क मात्रै माथि माथिबाट हाल्दा राखिदिनु न एकैचोटि हाल्नु राखिदिएको उनीहरूलाई हजुर राखिदिनु यताबाट अलिकति भान्जीहरू त्यो कलश बोक्नु होला बस्नु गणेशजी गलिसक्नु अर्को थाल छैन हजुरको चेन बिग्रिरहेको हजुर सूर्य भाइ हजुर आउनु भन्नु न ल ए हजुर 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 नमस्कार अघि आएको के बोल्न पाइनँ बसेर हिँड्ने मैले बाहिर आएको छुइनँ एउटा टपरिया मलाई चाहियो एकछिन बाली सकिन्छ
पहुँचो अब खिच्दैछु उपस्थित भइसक्नु भएको छ। आत्मपुष्प लिएर स्मरण गरौँ हाम्रा कार्यहरू सिद्धि हुन्। हामीले श्रीमद् भागवत महाज्ञान महायज्ञलाई आज पूर्ण गर्दै लक्ष्यवर्तीका श्रीमन्मगणाधिपतये नमो लक्ष्मीनारायणाभ्यो नमः मातापितृचरणकमलेभ्यो नमो इष्टदेवताभ्यो नमो कुलदेवताभ्यो नमो ग्रामदेवताभ्यो नमः स्थानवेभ्यो देवेभ्यो सर्वत्रैवादिवाय कोटिसूर्य समप्रभ निर्विघ्नं कुरु मे देव सर्वकार्येषु सर्वदा। ओम गणपतये नमः गणेशाम्बिकाभ्यां नमो नमः। गणेशजी चढाइदिनु पुष्प विष्णु पर्वत सत्य ज्वाला प्रिय विष्णु सर्व विष्णु जगत हरि ओम तत्सत् ओम तत्सत् ओम तत्सत्। ओम विष्णु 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 मध्य श्रीमद् भागवत महापुराण विष्णुराज्ञे प्रवर्तते। तस्मात् नरनाम संवत्सरे रविसूर्यः उत्तरायणे चन्द्रस्य दक्षिणायमासोत्तममासे उत्तममासे सौरातः वैशाखमासे वैशाखः कृष्णपक्षान्तर्गतः वसन्त ऋतौ मध्यः भौमवासरायां एकादश्यां परिवर्तन्तो श्रीसूर्यः। मेषराशिस्थितेषु चन्द्रवशे कुम्भराशिस्थितेषु देवगुरु केन्द्राशिस्थितेषु राशिस्थितेषु सत्सु एवं ग्रहगणगुणविशेषेण विशिष्टाय शुभलग्नकारणयोग घोरदान्विताय शुभपुण्यतिथो देहोपमण्यगोत्रोत्पन्नस्य तीव्रवरान्वितस्य मातृतीयशाखान्तर्गतः तथा तस्मात् लक्ष्मीनारायणः श्रीमद्भागवत महापुराण साक्षी तस्मातः दीनदयान् सवलाख संज्ञाका लक्ष्यवर्तिका प्रज्वलन कर्म वयं करिष्यामहे। छोड़ देना भवती दीपनारायण भगवानलाई आह्वान गरेर पूजा गरामे आसनं समर्पयामि पादयोपाद्यं समर्पयामि हस्तयोर्घ्यं समर्पयामि मुख्यातमलिं जलं समर्पयामि चन्द्रार्घ्यं समर्पयामि ओम सर्वसाक्षी दीपनारायणाय सर्वभूमा पूजा कर्तुं पूर्णस्य भूमिरस्य दिव्यस्य विश्वधाय विश्वस्य भूमरस्य धरित्री पृथ्वी जगत्पृथ्वी पृथ्वी मानवसी देवोगी देवाकरणाय गगनगणनाम देवोतराज गिरवल सकल स्तंभ भगवान आदिग्रकल समहत विश्वविद नवपुनरुद्धारि वर्षस्य सार सहस्र धोक्षर धार वयस्वति पदसमा वसवंद्रे वर्णसतम वर्ण सदरवासी वर्ण शरीर सदरवासी गोपनाथ ओम हिरण्यगर्भेति पंचरस्य चित्रम पांडव प्ररोहति माधव पृथ्वीरवादक्षराणि वेशनिजसा प्रथाः तदि समिदामोवादत् कामसजुपस्तन्वस्तु वैभव श्यामपदयोरैडापः ओम बाबी अभी के बारे मेरे मानते विश्व पति काम पापिर बारे में अवसर के विधि पत्र बल पुस्तक मुखार सत्य परि कदर पड़ी बकोशते वेद के आसनत सर्वद परकंबा ओम कर्णस्य तमन वसुरस्य मुखसरद वृद्धस्य रिद सदन्यासी हे बृहस्पति वस्त्र युग्मेन कलशं वैष्णव हस्तदासस्य अभिर्निमय वक्तां विदस्नान सुददगस्नान जनकर्म करिष्ये गम गणपतये आसनं पादये ओम नारिकेलादि फल चढ़ाई समीर हाथों पुष्प निश्चित प्रपाल तेरस ज्योतिं तेज नीरादयाम्यहं धूपदीपादि संपूजितं गन्धाक्षत पुष्पाणि पूजितोऽसि चमस्वः यज्ञमण्डपस्थ सर्वत्र देवादेवताभ्यो नमः गन्धाक्षत पुष्पाणि पूजितोऽसि चमस्वः।